महाभारतको विषयमाथि थुप्रै व्याख्या पुनर्व्याख्या हुँदै आएका छन्। चिरहरण त्यही महाभारत कथामा केन्द्रित फरक कोणबाट लेखिएको उपन्यास हो। सत्यवतीदेखि द्रौपदीसम्म पुग्दा नारीले भोग्नु परेका सामाजिक व्यवस्था र हिंसा मात्र होइन, धृतराष्ट्रको सिंहासन मोह, शकुनी षड्यन्त्र अनि महायुद्ध जस्ता घटना वर्तमान समयमा पनि परिघटित छन्। कुन्तीको पुत्र त्याग होस् या द्रौपदीको चिरहरण, अहिलेको समाज पनि यस्ता विडम्बनाबाट मुक्त हुन सकेको छैन। लेखनमा नारी चेतना र अस्तित्वलाई केन्द्रमा राख्ने नीलमको यो उपन्यास द्वापर युगको यस्तो ऐना हो जसमा हामीले भोगिरहेको समाज प्रतिबिम्बित छ। नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म नीलम कार्की निहारिकाद्वारा लिखित पुस्तक चिरहरण लिएर यहाँहरू सामु उपस्थित भइसकेकी छु। यो पुस्तक कसरी मेरो रोजाइमा पर्न गयो भन्ने बारेमा भन्नुपर्दा, मैले नीलम कार्की निहारिकाले लेख्नुभएको योगमाया उपन्यास पढेँ र त्यसपछि सोही लेखकले लेख्नुभएको अर्को पुस्तक पनि मलाई पढ्ने इच्छा जाग्यो र मैले चिरहरण पढ्ने निर्णय गरेँ र पढेँ। यो पुस्तकको बारेमा कुरा गर्नुपर्दा, यो पुस्तक चाहिँ महाभारतका महिला पात्रहरूलाई केन्द्रमा राखेर लेखिएको उपन्यास हो। यसमा महाभारतका महिला पात्रहरूले भोग्नु परेका दुःख पीडा र ती दुःखहरू कसरी अहिलेको अवस्थामा अहिलेको सन्दर्भमा पनि मेल खान जान्छन् भन्ने विषयमा यो पुस्तक पढेपछि स्पष्ट रूपमा बुझ्न सकिन्छ। यो किताबमा कथा कसरी सुरु हुन्छ भने, एउटा सभा हुन्छ महाभारतका महिला पात्रहरूको र सोही सभामा एक एक गरेर अगाडि आएर आफ्ना जीवनका भोगाई र अनुभवहरू भन्ने क्रममा महाभारतका महिला पात्रहरूले भनेको आफ्नो कथा नै यो किताबको मुख्य कथा हो। यसमा महाभारतका महिला पात्रहरू सत्यवती, अम्बा, अम्बिका, अम्बालिका, गान्धारी, कुन्ती, द्रौपदी लगायतका महिलाहरू प्रमुख वक्ता हुन्छन् र अन्य महिला पात्रहरू जस्तै सुभद्रा, उत्तरा, रुक्मणी, राधा, यशोदा लगायतका पात्रहरूको पनि त्यहाँ उपस्थिति हुन्छ। र सबैभन्दा सर्वप्रथम चाहिँ कथा सुरु हुन्छ सत्यवतीको कथाबाट। सत्यवती अगाडि आउँछिन् र आफ्नो कथा भन्न थाल्छिन्। सत्यवती एक मत्स्यकन्या हुन्छिन्। उनी चाहिँ नदीमा डुङ्गा चलाउने काम गर्छिन् र त्यही डुङ्गा चलाउने क्रममा चाहिँ एक दिन उनको भेट शान्तनुसँग हुन्छ। शान्तनु चाहिँ हस्तिनापुरका राजा हुन्छन् र उनीहरूको भेटघाट हुन्छ, अझ बोलीचाली हुन्छ र उनीहरू प्रेममा पर्छन्। उनीहरू प्रेममा परिसकेपछि राजा शान्तनुले सत्यवतीको हात माग्न उनका पिता कहाँ जान्छन्, तर उनका पिताले मैले आफ्नो छोरीको भविष्य हस्तिनापुरमा देख्दिनँ भनेर आफ्नो छोरी उनलाई सुम्पन मान्दैनन्। राजा शान्तनुको आफ्नो विगत हुन्छ, उनकी पत्नी गङ्गा हुन्छन् र उनका एक पुत्र हुन्छन् देवव्रत। र त्यही कारणले पनि अब सत्यवती हस्तिनापुर गइन् विवाह गरेर भने पनि उनका पुत्रले कहिले पनि हस्तिनापुरको राजा हुन पाउँदैनन् भन्ने कुरा चाहिँ सत्यवती आफू स्वयंले र उनका पिताले गर्छन् र शान्तनु यो कुराले निकै दुःखी हुन्छन्। र एक दिन शान्तनुको यो दुःखको कारण चाहिँ उनका पुत्र देवव्रतले थाहा पाउँछन्। उनी आफ्ना पितालाई एकदम मान सम्मान गर्ने, माया गर्ने प्रवृत्तिका हुन्छन् अनि पिताको यो दुःखको कारण थाहा पाएपछि देवव्रत स्वयं सत्यवती कहाँ जान्छन्, सत्यवतीलाई भेट्छन्, उनको कुरा सुन्छन् र सत्यवतीको पिता सामु गएर आफूले एक भीष्म प्रतिज्ञा गरेको कुरा भन्छन्। उनले प्रतिज्ञा गर्छन्, जुन प्रतिज्ञा अनुसार चाहिँ उनी आजीवन ब्रह्मचार्यको पालना गर्ने र कहिले पनि हस्तिनापुरको राजगद्दीमा नबस्ने र यो कारणले गर्दाखेरि चाहिँ सत्यवती र शान्तनुबाट जन्मिएको पुत्र नै हस्तिनापुरको उत्तराधिकारी हुन पाउँछ भन्ने कुरा गर्छन्। उनले गरेको यही भीष्म प्रतिज्ञाको कारणले पनि उनलाई भीष्म भनेर पनि हामी चिन्ने गर्छौँ। र उनले यो प्रतिज्ञा गरे पश्चात चाहिँ सत्यवतीको पिताले सत्यवती र शान्तनुको विवाह गर्न राजी हुन्छन्। सत्यवती र शान्तनुको विवाह त हुन्छ, तर शान्तनुलाई भित्रभित्रै आफ्नो कारणले देवव्रत राजा बन्न नपाएको कुराले सताइरहेको हुन्छ। पुत्रमाथि मैले अन्याय गरेँ कि भन्ने चिन्ताले उसलाई खाइरहेको हुन्छ र उनको मृत्यु हुन्छ। उनको मृत्यु भए पश्चात सत्यवती मत्स्यकन्या सत्यवतीबाट राजमाता सत्यवती हुन्छन् र यो थियो सत्यवतीको कथा।
र यसपछि आउँछ अम्बा अम्बिका र अम्बालिकाको कथा। अम्बा अम्बिका र अम्बालिका दिदी बहिनी हुन्छन्। उनीहरूको कथा उनीहरूको स्वयम्वरबाट सुरु हुन्छ। उनीहरूको स्वयम्वरमा विभिन्न देशका राजकुमारहरूलाई निमन्त्रणा दिएको हुन्छ र उनीहरूले ती राजकुमारहरूबाट आफ्नो लागि एक योग्य राजकुमार छान्नुपर्ने हुन्छ। उनीहरू आफ्नो स्वयम्वरको दिन आफू बिच कुरा गरिरहेका हुन्छन्। अब एकैछिन देखेको भरमा हामी कसरी आफ्नो लागि योग्य वर चुन्न सक्छौँ भन्ने कुरा गरिरहेका हुन्छन्। तर अम्बाका एउटा प्रेमी हुन्छन् साल्व। उनीहरू एकअर्कालाई निकै प्रेम गर्छन् र साल्वको पनि त्यहाँ उपस्थिति हुने हुन्छ र अम्बाले साल्वलाई रोज्ने कुरा निश्चित हुन्छ। उनीहरू यो विषयमा पनि कुराकानी गरिरहेका हुन्छन्। स्वयम्वर सुरु हुन्छ र एकाएक भीष्म त्यहाँ देखा पर्छन्। भीष्म अर्थात् आजीवन विवाह नगर्ने र ब्रह्मचार्यको पालना गर्ने निर्णय गरेका व्यक्ति एकाएक त्यसरी उपस्थित हुँदा सबैजना आश्चर्यचकित हुन्छन् र त्यहाँ भीष्मले आफू आफ्नो लागि नभएर आफ्नो भाइ विचित्र वीर्यको लागि कन्या लिन आएको हुँ भन्ने कुरा गर्छन् र उनको यो कुरा सुनेर धेरैजना राजकुमारहरूले विरोध पनि गर्छन्। आफ्नो भाइको लागि कन्या लैजान मिल्ला र भन्ने प्रश्न पनि त्यहाँ खडा हुन्छ। तर भीष्मले आफ्नो तर्कहरू राख्छन् र त्यहाँ सानो द्वन्द्व जस्तो पनि चल्छ र त्यसमा भीष्मले जितेर तिनैवटी कन्यालाई लिएर हस्तिनापुरतर्फ आउँछन्। अम्बिका र अम्बालिकाले एक हिसाबले अब हाम्रो कर्म नै यही रहेछ, हाम्रो भाग्यमै लेखेको यही रहेछ भनेर यो कुरालाई स्वीकारिसकेका हुन्छन्। तर अम्बाले भने प्रतिकार गर्छिन्। उनले आफ्नो प्रेमी साल्व भएको र उनीमाथि ठुलो अन्याय भएको कुरा सत्यवती र भीष्मसँग गर्छिन् र उनको कुरा सुनेर सत्यवती र भीष्मले पनि उनलाई ससम्मान रथमा राखेर साल्व कहाँ जान सक्छौ भनेर साल्व कहाँ पठाइदिन्छन्। तर यहाँ के हुन्छ भने उनका प्रेमी साल्वले उनलाई स्वीकार्दैनन्। उनका प्रेमी साल्वले भन्छन्, तिमीलाई त भीष्मले मबाट जितेर आफूसँग लगेका हुन्, अब तिमी भीष्मकी पत्नी भइसक्यौ, मैले तिमीलाई स्वीकार गर्न सक्दिनँ भन्ने कुरा साल्वले गर्छन्। यो कुरा सुनेर अम्बा निकै दुखित हुन्छन् र क्रोधित पनि हुन्छन् र उनी फर्केर हस्तिनापुर आउँछिन् र भीष्मले आफूसँग विवाह गर्नुपर्ने कुरा भीष्मसँग गर्छिन्। तर भीष्म त आजीवन ब्रह्मचार्य बस्ने घोषणा गरेका व्यक्ति हुन्, उनले त विवाह गर्न मिल्दैन र भीष्मको विवाह गर्न नमिल्ने जवाब सुनेर अम्बा न्यायको खोजीमा गुरु परशुराम कहाँ पुग्छिन्। गुरु परशुरामका शिष्य हुन्छन् भीष्म र गुरु परशुरामले भीष्ममाथि निकै विश्वास गर्छन् र भीष्मको तर्क पनि एक हिसाबले सही हुन्छ र अम्बाको तर्क पनि सही हुन्छ र कुनै पनि निचोड त्यहाँ निस्कन सक्दैन र यसै कारणले अम्बाले गुरु परशुरामको आश्रम अगाडि आत्महत्या गर्छिन् र पुनर्जन्म लिएर अर्को जन्ममा भीष्मको मृत्यु आफैले गर्ने कुरा पनि भन्छिन्। र यसरी अम्बाको कथा टुङ्गिन्छ र उता आउँछ अम्बिका र अम्बालिकाको कथा। चित्राङ्गद र विचित्र वीर्य अर्थात् सत्यवतीको दुई पुत्रहरूकै मृत्यु भइसकेपछि हस्तिनापुरको उत्तराधिकारी को बन्ने भन्ने कुरामा निकै दुविधा हुन्छ। हस्तिनापुरको सिंहासन सधैँको लागि खाली रहने पो हो कि भन्ने कुरा पनि हुन्छ। यो कुराले चाहिँ सत्यवतीलाई निकै सताउँछ। उनले आफ्नो कारणले देवव्रतले राजा बन्न पाएनन् र राजगद्दी खाली हुने पर्यो भन्ने कुराले भित्रभित्रै खाइरहेको हुन्छ र उनले चाहिँ व्यास ऋषिलाई बोलाएर उनीबाट दुई दिदी बहिनीलाई गर्भधारण गराउने र उनीहरूबाट जन्मिएको पुत्र चाहिँ हस्तिनापुरको सिंहासनमा राख्ने निर्णय गर्छिन् र उनले यो कुराको लागि उनीहरूलाई मनाउँछिन्। मनाउन पनि सफल हुन्छन् तर अम्बिका र अम्बालिका भित्रभित्रै दुखी हुन्छन्, चकित पनि हुन्छन् सत्यवतीको यस किसिमको प्रस्ताव सुनेर। तर पनि उनको तर्क सुनेर हामीले यति गरिदिँदा हस्तिनापुरलाई एक सन्तान मिल्छ, एक कुशल राजा मिल्छ भने यो हाम्रो जिम्मेवारी हो भन्ने कुरामा उनीहरू तयार हुन्छन् र यिनै कारणले गर्दा उनीहरूले व्यासबाट गर्भधारण गर्न तयार हुन्छन् र तर गर्भधारण गर्ने क्रममा उनीहरूलाई निकै असहज भएको हुन्छ र उनीहरूले एकजना दासीलाई पनि पठाउँछन् र यसरी तिनजना पुत्रहरूको जन्म हुन्छ। दासीबाट जन्मिएको पुत्र विदुर हुन्छन्। उनी दासी पुत्र भनेर चिनिन्छन् र धृतराष्ट्र र पाण्डु यी दुई विचित्र वीर्य पुत्र भनेर चिनिन्छन्। र यो थियो अम्बा अम्बिका र अम्बालिकाको कथा। अब आउँछ गान्धारीको कथा। गान्धारीको कथा पनि उनको विवाहको तयारी विवाहको प्रस्तावबाटै सुरु हुन्छ। हस्तिनापुरबाट गान्धार राज्यमा विवाहको प्रस्ताव आएको हुन्छ गान्धारीको लागि र त्यो कुरा लिएर हस्तिनापुरबाट भीष्मको आगमन भइरहेको हुन्छ। तर त्यहाँ थोरै असमझदारी जस्तो पैदा भएको हुन्छ।
त्यो चाहिँ के भन्दा यता गान्धार पक्षका मानिसले सोच्छन् राजकुमार पाण्डुको लागि गान्धारीको र पाण्डुको लागि विवाहको प्रस्ताव आएको हो भनेर, तर वास्तवमा विवाहको प्रस्ताव चाहिँ धृतराष्ट्रको लागि आएको हुन्छ। र भीष्म आइपुगेर कुरा गर्दै जाने क्रममा यो कुरा निस्किन्छ र त्यहाँ भनावन जस्तो हुन्छ। गान्धारीका भाइ हुन्छन् शकुनी, र शकुनी र भीष्मबीच निकै बेर भनावन जस्तो चल्छ र द्वन्द्व नै हुने स्थिति आइसकेको हुन्छ। शकुनी भन्छन्, मेरी बहिनीलाई सोझी देखेर उनीमाथि ठुलो जालझेल भयो र झुक्क्याएर धृतराष्ट्रसँग विवाह गर्न लागियो। अब धृतराष्ट्र आँखा नदेख्ने हुन्छन् र आँखा नदेख्ने भएको कारणले नै उनी राजा हुनबाट वञ्चित भएका हुन्छन्। त्यसैले धृतराष्ट्रसँग विवाह गरिदिने प्रपञ्च रचियो भन्ने कुरा शकुनीको हुन्छ। तर भीष्म भन्छन्, हाम्रा ज्येष्ठ पुत्रको नै विवाह भएको छैन भने हामी कसरी पाण्डुका लागि विवाहको प्रस्ताव पठाउन सक्छौँ? यो हजुरहरूले बुझ्नुपर्ने कुरा हो भन्ने कुरा भीष्म गर्छन्। र उनीहरूको बिच द्वन्द्व हुने स्थिति सिर्जना भइसकेपछि अचानक गान्धारीले निर्णय गर्छिन् र धृतराष्ट्रसँग नै आफूले विवाह गर्ने र आजीवन आँखामा पट्टी बाँधेर बस्ने र धृतराष्ट्रलाई साथ दिने उनले निर्णय गर्छिन्। र यसरी धृतराष्ट्र र गान्धारीको विवाह सम्पन्न हुन्छ। विवाह पश्चात पनि गान्धारी धृतराष्ट्रसँग सुखी हुन सक्दिनन्। धृतराष्ट्रलाई आफू आँखा नदेख्ने भएको कारणले भन्दा पनि आफूले आँखा नदेखेर राजा बन्न नपाएकोमा बढी दुखी हुन्छ, दुखेसो हुन्छ, र त्यसै कारणले पनि उनी आफ्ना पुत्र नै राजा हुन् भन्ने चाहन्छन्। र यो थियो गान्धारीको कथा। यसपछि आउँछ कुन्तीको कथा। कुन्तीको कथा पनि उनको स्वयंवरबाटै सुरु हुन्छ। कुन्तीको स्वयंवरमा पनि विभिन्न देशका राजकुमारहरूलाई बोलाइएको हुन्छ र ती राजकुमारहरूलाई चाहिँ कुन्तीले एउटा प्रश्न राख्छिन् र त्यो प्रश्नको जुन राजकुमारले उनलाई चित्त बुझ्दो जवाफ दिन्छन् त्यही राजकुमारसँग आफूले विवाह गर्ने कुरा कुन्तीले गर्छिन् र उनले राखेको प्रश्नको चित्त बुझ्दो जवाफ पाण्डुले दिन्छन्। यसरी पाण्डु र कुन्तीको विवाह हुन्छ। पाण्डु र कुन्ती एकअर्काका लागि योग्य हुन्छन्। तर कुन्तीको एउटा विगत हुन्छ। महर्षि दुर्वासाले कुन्तीलाई एउटा मन्त्र दिनुभएको हुन्छ, जुन मन्त्रको सहायताले चाहिँ कुन्तीले कुनै एकजना ईश्वरलाई पुकार गरिन् भने तिनै ईश्वरबाट उनलाई एक पुत्र प्राप्त हुने वरदान हुन्छ। कुन्तीले यो वरदान कस्तो हुन्छ भनेर जाँच्नको लागि एकचोटि यसको प्रयोग गर्छिन् र उनले यो वरदान प्रयोग गर्ने क्रममा सूर्य भगवान्को आराधना गर्छिन् र सूर्य भगवान् प्रकट हुनुहुन्छ र उहाँले पुत्र नदी फर्कनै नसक्ने कुरा गर्नुहुन्छ र यसरी उनको पुत्र कर्णको जन्म हुन्छ। कुन्तीले आफू अविवाहित भएको र पुत्र स्वीकार गर्न नसक्ने बताएपछि सूर्य भगवान्ले सुरक्षाका लागि कर्णलाई कवच कुण्डल पनि दिनुहुन्छ र कुन्तीले स्वीकार गर्न नसके र कर्णलाई खोलामा बगाइदिन्छन् र अधिरथ र राधाले चाहिँ कर्णलाई भेटेर कर्णको पालन पोषण गर्नुहुन्छ। र अब कुन्तीको विवाह भइसकेपछिको प्रसङ्गको बारेमा भन्नुपर्दा, कुन्ती र पाण्डुको विवाह भइसकेपछि यो आफ्नो विगतको बारेमा पाण्डुलाई भन्न निकै जम्का गरेकी हुन्छन्। तर पाण्डुको विवाहकै दिन एउटा युद्धमा जानुपर्ने हुन्छ। कुन्तीलाई एकदम नराम्रो त लाग्छ अब विवाहकै दिन यस्तो युद्धमा जानुपर्ने आइपर्दा, तर एउटा राजाको निम्ति विवाहभन्दा पनि आफ्नो प्रजा र राज्य नै ठुलो कुरा हो भन्ने कुरा कुन्तीले स्वीकार्छिन् र पाण्डु युद्धका लागि जान्छन्। पाण्डु केही समयपछि फर्केर आउँछन्। तर फर्केर आउँदा मद्र देशकी राजकुमारी माद्रीलाई विवाह गरेर साथमा लिएर आउँछन्। विवाह भएको दिन छुटिएर फर्केर आएका आफ्ना पतिले अर्की परस्त्रीलाई विवाह गरेर आउँदा कुन्तीलाई एकदम दुःख लाग्छ। तर पनि उनले आफ्नो भाग्यमै यही छ भने मैले रोएर केही हुँदैन, मैले यो अवस्था स्वीकार्नुपर्छ भनेर यो कुरा स्वीकार्छिन् र माद्री र पाण्डुलाई भित्र्याउँछिन्। यो थियो कुन्तीको कथा। अब आउँछ द्रौपदी अर्थात् पाञ्चालीको कथा। द्रौपदी पाञ्चाल देशकी राजकुमारी हुन्छन्। उनको कथा पनि उनको विवाहको प्रसङ्गबाटै सुरु हुन्छ। उनका पिताले राखेको एउटा कार्य हुन्छ विवाहका निम्ति र त्यो कार्य अर्जुनले पुरा गर्छन् र द्रौपदीलाई जित्छन् र यसरी द्रौपदीलाई जितेर अर्जुनले लिएर जान्छन्। पाँचै पाण्डवहरू र द्रौपदीलाई लिएर जाँदा आफ्नै आमा कुन्तीलाई बताउने क्रममा अर्जुनले घर बाहिरबाट माता हेर्नुहोस् त हामीले के जितेर ल्याएका छौँ भनेर सोद्धाखेरि कुन्तीले घरभित्रैबाट बाहिर हेर्दै नहेरी जे जितेर ल्याए पनि पाँचै भाइले बराबरी बाँडेर लिनु है भन्ने कुरा गर्छिन् र यसरी माताको आज्ञालाई टाल्न नसकेर द्रौपदीले पाँचजना पतिसँग विवाह गर्नुपर्ने बाध्यता उनीमाथि आइपर्छ।
त्यसपछि आउँछ चिरहरणको प्रसङ्ग। चिरहरणको प्रसङ्ग त यस पुस्तकको मुख्य आकर्षणको केन्द्र नै हो। यस पुस्तकमा एकदम विस्तृत रूपमा यो प्रसङ्गलाई वर्णन गरिएको छ। अब चिरहरणको प्रसङ्ग, चिरहरण किन भयो, जुवाको खेल अनि हार, त्यसपछि दुर्योधनले गरेका कुराहरू र त्यहाँनिर सभागृहमा भएको मौनता, कसैले किन विरोध गरेनन् र द्रौपदीले हस्तिनापुरलाई दिएको श्राप लगायतका कुराहरू यो पुस्तकमा एकदम विस्तृत रूपमा वर्णन गरिएको छ। त्यो चाहिँ मैले व्याख्या गर्नुभन्दा पनि एकचोटि पढ्दै धेरै जानकारी मिल्न सक्छ भन्ने मलाई लाग्छ। त्यसपछि गुप्तवासको कुरा आउँछ। द्रौपदी गुप्तवासमा हुँदाखेरि उनले सौरन्ध्रीको रूप लिएकी हुन्छन् र विराट राज्यमा उनी गुप्तवासमा बस्ने क्रममा किच्चकले उनीमाथि गरेको दुर्व्यवहारका कुरा पनि यसमा भनिएको छ र भीमसेनले किच्चकको हत्या गर्छन् र उनीहरू वनवासकै क्रममा जयद्रथले पनि द्रौपदीलाई एकचोटि अपहरण गर्ने प्रयास गरेका हुन्छन् र त्यसको माध्यमबाट पनि द्रौपदीले भोगेका पीडाहरू यहाँ विस्तृत रूपमा वर्णन गरिएको छ। यो पुस्तकमा दुर्योधनकी पत्नी भानुमतीको पनि आफ्नो तर्फको भोगाईहरू एउटा चिठीको माध्यमबाट यहाँ राख्ने कोसिस गरेको छ। उनका बाध्यताहरू के थिए, उनका सोचाइ के थिए, उनका पति दुर्योधनप्रतिको उनको दृष्टि कस्तो थियो, विचार कस्तो थियो भन्ने कुराहरू पनि यस पुस्तकभित्र राखिएको छ। र यसरी महाभारतका नारी पात्रहरूले भोगेका पीडाहरू, कस्ता कस्ता किसिमका पीडाहरू उनीहरूले भोगे र कसरी यो यी पीडाहरू अहिलेको अवस्थामा पनि मेल खान जान्छन् भन्ने कुराहरू यो पुस्तकमा गरिएको छ। सत्यवतीको आफ्नै पीडा हुन्छ, अम्बाको प्रेमीले स्वीकार नगर्दाको पीडा हुन्छ, अम्बिका अम्बालिकाको परपुरुषबाट गर्भधारण गर्नुपर्दाको पीडा हुन्छ, गान्धारीको आफ्नो विवाहको लागि भएको असमझदारी र कस्तो निर्णय उनले गर्नु पर्यो भन्ने पीडा हुन्छ, कुन्तीको पुत्र त्यागको पीडा हुन्छ, विवाहकै दिन छुटिएका पतिले फर्केर आउँदा सौता लिएर आएको र सौता भित्र्याउनु पर्दाको पीडा हुन्छ, त्यसै गरी द्रौपदीको 5 पतिलाई स्वीकार गर्नुपर्दाको पीडा हुन्छ, चिरहरणको पीडा हुन्छ, अपहरित हुनु परेको पीडा हुन्छ, बेला बेला अरू पुरुषहरूले लगाउने कुदृष्टिको पीडा हुन्छ, आफूमाथि लगाइने लाञ्छनाको पीडा हुन्छ, भानुमतीको पनि आफ्नो छुट्टै पीडा हुन्छ। र यसरी महाभारतका महिला पात्रहरूको पीडाको बारेमा यस पुस्तकले बोलेको छ र यो पुस्तक पढिसकेपछि ती पीडाका प्रकार र ती पीडा उही हुन् तर त्यसको सन्दर्भ फरक भयो, परिवेश फरक भयो र ती पीडाहरू अहिलेको स्थितिमा पनि मेल खान जाँदा रहेछन् भन्ने कुरा हामी यो पुस्तक पढेर जान्न सक्छौँ। यो पुस्तकमा महाभारतको महिला पात्रहरूलाई केन्द्रमा राखिएर लेखिएको भएको हुनाले यदि हजुरलाई महाभारतमा रुचि छ, महाभारतको महिला पात्रहरूमा रुचि छ र महिलाहरूको नजरबाट लेखिएको कुरा, उनीहरूले भोग्ने गरेका पीडा दुःख लगायतका कुरामा रुचि छ भने यो पुस्तक हजुरको सूचीमा पर्न सक्छ। र अन्त्यमा लेखकले पाठकवर्गलाई एउटा प्रश्न गर्नुभएको छ, के आइमाईकै कारणले भएको थियो त त्यो महायुद्ध?